जीवन के हो जस्तो लाग्छ? जीवन यात्रा। यात्राको रूपमा लिनुहुन्छ। कलाकारिता? कलाकारिता मेरो एम, तपाईँको पेसा। आफ्नो उद्देश्य, पेसासँग जोड्नुहुन्छ। प्रेम? प्रेम आफूलाई चाहिँ अरूमा देख्नु, आफूलाई अरू व्यक्तित्वमा देख्नु। सफलता? सफलता सपना। एउटा त्यो प्राप्त नहुँदासम्मको पिरियड बुझ्ने सपना सफल भइसके पनि अझ सफल हुने सपना बाँकी नै हुन्छ कि त्यही बेला सपना नै राख्छ सफलतालाई सपनामै राख्नु। सफल भइसक्यो नि फेरि अझ त्योभन्दा नेक्स्ट लेभलको मरुन्जेल सास रहुन्जेल सपना जो सक्सेस किन पाउने अझै केही पाइदियो भने त कहीँ भन्ने हुन्छ, त्यो मरुन्जेल सपना नै रहन्छ। त्यही भएर सफलतालाई चाहिँ म सपनासँग जोड्नुहुन्छ। लक्ष्य, अन्तिम शब्द तपाईँले? लक्ष्य दृढता हुनुपर्छ, लक्ष्य चाहिँ धैर्यता हुनुपर्छ, लक्ष्यसँग दृढता जोडिनुपर्छ भन्ने। हस्, थ्याङ्क यू दिवसी लजिकल तपाईँहरूको आन्सरको लागि। र अब जस्तो अब नयाँ आउने फेरि यसमै भविष्य म पुरै यसमै डेडिकेट भएर लाग्छु भन्नेहरूका लागि चाहिँ कस्तो किसिमको स्थिति छ? त्यसमा थोरै अब अर्थोपार्जनसँग जोडेर कलाकारितालाई भनिदिनु पऱ्यो, के छ स्थिति अहिले चाहिँ? त्यो कुरा चाहिँ फ्यामिली ब्याकग्राउन्डको आधारमा चाहिँ हुन्छ। अब हामी मिडियम फ्यामिलीबाट चाहिँ अब हुर्केर गएको कारणले गर्दाखेरि आफ्नो घर परिवारदेखि लिएर सबैले चाहिँ आफूले चाहिँ एउटा पाल्नुपर्ने भनौँ न, अब आफूले चाहिँ हेर्नुपर्ने अवस्था भएकोले गर्दाखेरि चाहिँ त्यो गराउँदो रहेछ कि त्यो समयले नै त्यो कुराहरू गराउँदो रहेछ। जिम्मेवारी चाहिँ आफूमा आइसकेपछि चाहिँ केही न केही हुन्छ, त्यो कुरो हो। र कसैको छ अब राम्रो फ्यामिली ब्याकग्राउन्ड छ भनेपछि उहाँहरूले चाहिँ मजाले चाहिँ यो कलाकार क्षेत्रलाई अलिक बढी टाइम रेस्पोन्सिबिलिटी त जसले पनि लिन्छन्, आफ्नो परिवारप्रतिको रेस्पोन्सिबिलिटी सबैले लिन्छन्। कुन समयमा चाहिँ आइपर्छ आफ्नो काँधमा भन्ने कुरोमा फरक पर्छ। तपाईँले भन्न खोज्नुभएको त्यसको मतलब लङ लास्टिङ रूपमा एउटा किसिमको जसले लामो ड्युरेसनसम्म टिकेर पछि रूपमा एउटा स्थापित भएर त्यो तरिकाले कलाकारिताबाटै पनि आर्जन गरेर जिम्मेवारी उठाउन सक्ने स्थिति छ। तर नमस्कार आदरणीय श्रोता दर्शकबिन, स्वागत गर्न चाहे कार्यक्रम प्रभात विमर्शको पर्खाइमा बसिरहनुभएका तपाईँहरू सम्पूर्णलाई म पदमराज जोशी, प्रविधिमा हुनुहुन्छ राजेशजी र छोटुजी। आजको दिनमा पनि तपाईँहरूसँग हामी 38 देखि 39 बीचको लगभग 1 घण्टाको समयमा दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको अफिसियल फेसबुक पेज र हाम्रो पात्रो लगायतका एप्सहरूबाट संसारभरि नै लाइभ हुनेछौँ। कार्यक्रम प्रभात विमर्शको कुराकानी गर्दा हप्ताको हरेक दिन शुक्रबार बाहेक तपाईँको बिहानीसँग जोडिनलाई उपस्थित हुन्छौँ। फरक फरक पृष्ठभूमिका व्यक्तित्वहरूसँग कुराकानी गरेर तपाईँको बिहानीलाई सकारात्मक, ऊर्जाशील र केही जानकारीमूलक बनाउने प्रयास हाम्रो सदैव रहन्छ। आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ दिवस नाथजीसँग। कलाकार हुनुहुन्छ उहाँ, सुदूरपश्चिमको व्यक्तित्व हुनुहुन्छ, अझ धनगढीको व्यक्तित्व हुनुहुन्छ। उहाँले चलचित्र क्षेत्रमा काम गरिरहँदाको अनुभव र त्यसै गरेर कलाकारितामा विशेषतः कलाकारितामा प्रवेश गर्दाका अनुभूतिहरू आजको दिनमा उहाँसँग हामी सुन्ने प्रयास गर्नेछौँ। अगाडि बढिरहनु भएको छ, एउटा किसिमले सङ्घर्ष गरिरहेको व्यक्तित्व र स्थापित हुनका लागि प्रयत्नरत व्यक्तित्व भएको हुनाले पक्कै पनि आजको हाम्रो कार्यक्रम एउटा ऊर्जाशील रहनेछ र तपाईँहरूका लागि पनि एउटा प्रेरणादायी रहनेछ भन्ने मैले विश्वास लिएको छु। पक्कै पनि त्यो विश्वास पूर्ण हुनेछ। कार्यक्रममा हाम्रा आजका अतिथिलाई स्वागत गर्नु पूर्व एउटा आग्रह अनुरोध गर्छु। चिसो बढिरहेको छ, बिहान बेलुका विशेष गरेर बाहिर कम निस्किने कोसिस सबैले गर्नुहोला र बालक र वृद्धहरूको विशेष ख्याल गर्नुहोला र सँगसँगै न्यानो कपडाहरूको प्रयोग गर्नुहोला। र न्यानो कपडाको प्रसङ्ग आउँदाखेरिमा धनगढी स्थित कपडा ब्याङ्क, सिप्रीधाममा अवस्थित कपडा ब्याङ्कमा पछिल्लो समय कपडाहरूको अभाव भइरहेको भनेर समाचारहरू आइरहेका छन् र कपडा लिनेहरूको सङ्ख्या बढिरहेको भनेर समाचारहरू आइरहेको स्थिति छ। त्यसैले यदि कपडा दान गर्न सक्नुहुन्छ भने पक्कै पनि कसैलाई तपाईँले न्यानो प्रदान गर्न सक्नुहुन्छ कि जति सक्नुहुन्छ आफूले सक्ने जति कपडाहरू धनगढी सिप्रीधाममा अवस्थित कपडा ब्याङ्कमा दान गरेर त्यो सहयोग पक्कै पनि
पनि तपाईँहरूले गर्नुहोला। यो आग्रह, यो अनुरोध यो बिहानीको समयमा तपाईँहरूसँग गरेँ। र अर्को आग्रह अनुरोध के छ भने फेसबुक लाइभबाट हामीलाई हेरिरहनु भएको छ भने बढीभन्दा बढी लाइभ तपाईँहरूका आफन्त साथीहरूसँग सेयर गरिदिनु नै हुनेछ भन्ने एउटा विश्वाससँग यो आग्रह हो। र आफ्नो कुनै प्रतिक्रिया छ र केही जानकारी छ तपाईँले दिनुपर्ने हामीलाई भने सभ्य भव्य बुझ्ने भाषामा कमेन्ट राख्न सक्नुहुन्छ, त्यसलाई हामी कार्यक्रममा प्रस्तुत गर्ने नै छौँ। यति कुराकानी गरे सँगसँगै आजको हाम्रो अतिथिलाई मैले कार्यक्रममा स्वागत गर्न चाहेँ। दिवसी, कार्यक्रममा स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ होला? भर्खर फर्किनु भएको छ सुदूरपश्चिम, कस्तो भइरहेछ घरतिरको बसाइ? एकदम रमाइलो भइरहेको छ। काठमाडौँको अलि लामो बसाएपछि धनगढीमा यसो 4-5 दिन बस्ने मौका पाएको छु। खुसी हुनुहुन्छ यसको मतलब? थोरै अब एउटा किसिमको तपाईँको चलचित्र क्षेत्रमा सुरुवात तपाईँले चलचित्र क्षेत्रबाटै प्रवेश गरेर गर्नुभयो या त्योभन्दा पहिला केही थियो? म सही छु या गलत छु, थोरै सच्याउनु पर्ने के भयो अनुरोध गरेँ मैले। चलचित्र क्षेत्रको यात्रालाई निहाल्दा सुरुवात त मैले यहीँ सुदूरपश्चिमबाटै गरेको हो। हाम्रो सुरुवाती चरण चाहिँ चलचित्रभन्दा पनि मोडलिङ क्षेत्रबाट चाहिँ हो। धनगढीमा अप इन्टरटेनमेन्ट नामको एउटा कम्पनी छ। कम्पनी एसएलसी प्रिन्स एन्ड प्रिन्सेसदेखि लिएर मिस्टर एन्ड मिस सुदूरपश्चिमाञ्चलको प्रोग्रामहरू उहाँले अर्गनाइज गर्नुहुन्छ। त्यसमा चाहिँ 2073 सालमा आफ्टर एसएलसी मैले एसएलसी प्रिन्स एन्ड प्रिन्सेसमा विजेताको भूमिका निर्वाह गरेको थिएँ होइन। विजेता भइसकेपछि चलचित्र क्षेत्रतिरको एउटा भोक जाग्यो भनौँ। त्यसपछि चाहिँ आफ्नै सुदूरपश्चिममा एउटा आफ्नै ठाउँमा चाहिँ एउटा चलचित्र निर्माण गर्नुपर्छ भन्ने एउटा सोच आएपछि एउटा चलचित्र निर्माण गरियो। त्यसपछि चलचित्रको नाम के थियो? त्यो चलचित्रको नाम थियो तिम्रै लागि हो, चलचित्रको नाम थियो। त्यसपछि त्यो निर्माण हामीले गऱ्यौँ। त्यसका कमी कमजोरहरूलाई खेलाउँदै गर्दाखेरि चाहिँ काठमाडौँको लेभलमा पुगिसकेपछि चाहिँ चलचित्र मेकिङ होइन यो रहेछ भन्ने कुरा बुझिसकेपछि चाहिँ मैले फेरि जेरोबाट चाहिँ आफ्नो अभिनय कक्षाहरू लिएँ। सिकाइ प्रत्यक्ष एउटा औपचारिक जो सिकाइ हुन्छ कलाकारितामा त्यसको लागि तपाईँले प्रयत्न गर्नुभयो। थोरै अब एउटा किसिमको तपाईँको अझ योभन्दा झन् अगाडिको पृष्ठभूमि मैले बुझ्न चाहेँ जस्तो जन्म हुर्काइ शिक्षाको स्कुलिङको पाटो रहन्छ त्यो कहाँ कसरी भयो? मेरो पृष्ठभूमिको कुरा गर्नु पर्दाखेरि मेरो जन्म चाहिँ परशुराम नगरपालिका डलद्रा जिल्लाको परशुराम नगरपालिका वार्ड नम्बर 1 जौखेतमा भएको हो। त्यहाँबाट चाहिँ अहिले बसाइसकेर चाहिँ हामीले 67 सालमा सायद धनगढी बसाइसकेर भयो। पछि आफ्टर 6 क्लासको अध्ययन चाहिँ मेरो यतै विशालनगर प्रियङ्का इङ्ग्लिस बोर्डिङ हाई स्कुलमा भएको हो। त्यसपछि एसएलसी पास आउट त्यहाँबाट भइसकेपछि चाहिँ नास्टमा चाहिँ +2 त्यसपछिको अहिले पढाइ अहिले चाहिँ मेरो काठमाडौँ। जस्तो सपना के थियो सुरुमा? एउटा किसिमको कलाकारिता नै अगाडि बढ्ने भन्ने थियो। एउटा फेरि 8, 9, 10 मा पढ्दाको त्यो समयमा बढी जस्तो अब के गर्ने के नगर्ने भन्ने एउटा किसिम अन्यलता सँगसँगै बढी जस्तो कल्पना गरिने हुन्छन् आफ्नो भविष्यलाई। तपाईँको के थियो त्यो समय पिरियडमा? अब कलाकारिता नै फेरि पर्दामा देखिने अर्कैको रहर हुन्छ, यो सँगसँगै यहीमा बढी म अगाडि भिज्छु भनेर दृढता थियो त्यो समय या अरू पनि केही थियो? थोरै त्यो विषयको त्यो समयमा मैले जान्न चाहेँ। 7-8 क्लासमा पढ्दाखेरि त त्यस्तो खासै ठ्याक्कै म यही क्षेत्रलाई चाहिँ अगाडि बढाउँछु भन्ने चाहिँ थिएन। कामहरू गर्दै जाँदाखेरि अनुभव भोग्दै जाँदाखेरि चाहिँ त्यो समयले चाहिँ चलचित्र क्षेत्रतिर नै रुचाइयो आफूले चाहिँ होइन। केही नौलो काम गर्नुपर्छ अरूभन्दा आफूलाई चाहिँ आफ्नो भित्रको ट्यालेन्टलाई चाहिँ बुझेर चाहिँ कुन क्षेत्रलाई चाहिँ समातेर चाहिँ भोलिको दिनमा आफ्नो एउटा एम पुरा हुन्छ, कुन कुराले चाहिँ आफू सेटिस्फाई भइन्छ त्यो कुरा चाहिँ जान्नुपर्छ भन्ने हिसाबले आफ्टर एसएलसी चाहिँ मलाई सायद चलचित्र क्षेत्रतिर चाहिँ जब बुझ्दै गएँ तब चाहिँ मलाई यो क्षेत्रतिरको बोक बढेको कि जस्तो लाग्छ। कुन पोइन्टले या यो क्षेत्रतिर अर्थात् अब कलाकारिता क्षेत्रतिर भनौँ, अब चलचित्र त छँदैछ तपाईँको आफूले एउटा किसिमको सुरुवात नै भिज्नुभयो त्यसमा, र कलाकारिता क्षेत्रतिर के चिजले उत्प्रेरित गर्यो? अर्थात् के चिजले चाहिँ मलाई यहीँ जानुपर्छ, यहीमा आफ्नो भविष्य खोज्नुपर्छ भनेर उत्प्रेरित गरे जस्तो महसुस अहिले यसो फर्केर हेर्नुभयो भने? कलाकारिता क्षेत्रले तपाईँको कलाकारिता क्षेत्रमा त अरू कुराहरू पनि छन्, साङ्गीतिक भयो। कलाकारिता क्षेत्रले चाहिँ आफ्नो एउटा सिङ्गो देशलाई चाहिँ एउटा ग्लोबल ठाउँमा चाहिँ चिनाउने एउटा चाहिँ प्लेटफर्म भएको हुनाले चाहिँ आफ्नो सुदूरपश्चिमको कथा व्यथालाई पनि भोलिको दिनमा हामीले यसरी नै चलचित्र निर्माण गर्दा होस् अथवा अभिनय मार्फत होस् अथवा कुनै कुराले होस् त्यो स्टोरीलाई चाहिँ लुकेको एउटा कथालाई चाहिँ हामीले दर्शक सामु पस्काउन सक्यो भने चाहिँ आनन्द लाग्छ कि। त्यही भएर यो क्षेत्र सामाजिक
यी समस्या अर्थात् सामाजिक यी कथा कहानीहरूलाई एउटा आफूले पनि कुनै न कुनै रूपले प्रस्तुत गर्न पाऊँ भन्ने त्यो किसिमको बोध भइसकेपछि यो क्षेत्रतिर प्रवेश भएको भनेर मान्न मिल्यो। अहिले तपाईँको अब जस्तो तपाईँकै विभिन्न सिरियलहरूमा पनि तपाईँले देख्न सकिन्छ अहिले खासमा के छ तपाईँहरूले अभिनय गरिरहेको क्षेत्र थोरै अब यो क्षेत्रतिर जान चाहे मैले। मेरो तपाईँको यो चलचित्र क्षेत्रतिरको अभिनय आफ्नो कक्षा सकिसकेपछि चाहिँ अहिले चाहिँ मैले रिसेन्टली काम गरिरहेको प्रोजेक्ट भनेको चाहिँ तपाईँको ग्यालेक्सी 4K टेलिभिजनबाट चाँडै नै प्रसारण हुन्छ क्राइम पेट्रोल नेपाल। क्राइम पेट्रोल नेपालमा चाहिँ प्रहरीहरूको चाहिँ मैले चाहिँ भूमिका निर्वाह गरिरहेको छु एपिसोड अनुसार आफूलाई भरपर्दो रोल चाहिँ लिएर एपिसोडमाहरूमा चाहिँ म देखा पर्ने छु। अरू ब्यानरमा चाहिँ जस्तै वेब सिरिजहरू छ अहिले नेपाली वेब सिरिजहरू बनिरहेको छ अनि पछि म्युजिक भिडियोहरूतिर पनि अलिअलि काम गरिरहेको छु प्लस आफ्नो थिएटरतिर हो रङ्गमञ्चको हो खास हाम्रो रङ्गमञ्चतिर नै नाटकहरू गर्ने अनि त्यही हो। रङ्गमञ्चको प्रसङ्ग उठ्यो फेरि रङ्गमञ्च मलाई आफैलाई पनि खुबै मनपर्ने क्षेत्र पर्छ। यो रङ्गमञ्च एउटा किसिमको अब यो निखारिएको कलाकार हुन्छ कि भन्ने त्यो किसिमको महसुस हुन्छ है। रङ्गमञ्चलाई तपाईँ कसरी लिनुहुन्छ थोरै एउटा किसिमको रङ्गमञ्चको विषयमा अर्थात् थिएटरमा गरिने नाटकहरू छन् फेरि अन स्पोट एउटा किसिमको धेरै कुराहरू जो हामी चलचित्रहरूमा देख्छौँ अर्थात् त्यो एउटा किसिमको अरू कुनै डिजिटल माध्यममा देख्छौँ त्योभन्दा थोरै पृथक हुन्छ जस्तो लाग्छ। थोरै त्यो हुनाले थिएटरलाई कसरी लिनुहुन्छ त? रङ्गमञ्च हो तपाईँले भन्नुभएको एकदम सही हो। रङ्गमञ्चमा चाहिँ अलि फरक नै हुन्छ लाइभ पर्फर्मेन्स हो रङ्गमञ्च होइन। हामीले कुनै पनि एउटा स्टोरीलाई चाहिँ हामीले दर्शकहरूमा 150, 200, 300, 500, 800 होइन दर्शकहरूमा चाहिँ हामीले लाइभ पर्फर्म गर्छौँ। त्यसमा अब क्यामेरामाको जस्तो कटिङ हुँदैन होइन त्यो एक्चुअली वान टेक हुन्छ। त्यही भएर चाहिँ रङ्गमञ्च चाहिँ एकदम राम्रो पनि लाग्छ आफूलाई एकदम ऊर्जाशील एकदम आफ्नो त्यो रङ्गमञ्चले चाहिँ आफूलाई चाहिँ केही कुरा एकदम सिकाइरहेको जस्तो लाग्छ र धेरै कुरा सिक्न अझ नै बाँकी छ जस्तो पनि रङ्गमञ्चले त्यही कुरा सिकाइरहेको छ। सिकिरहेको छु भन्ने पनि बोध गराउने र सिक्न बाँकी पनि छ भन्ने कुरा चाहिँ रङ्गमञ्च एकदम गहिरो छ। रङ्गमञ्चको एउटा भित्री रहस्य एकदम गहिरो छ। गर्दै जाँदा अझै धेरै कुराहरू बाँकी नै रहेछ फेरि गर्दै जाँदा अझै धेरै कुरा बाँकी नै रहेछ भन्ने कुरा चाहिँ जहिले आफूलाई त्यो बोध चाहिँ रङ्गमञ्चले गराउँछ। आनन्द चाहिँ कस्तो हुँदो रहेछ यो फेरि किनकि एउटा मान्छे सपना भनिसकेपछि त्यो पुरा हुँदै गर्दाखेरिमा एउटा रमाइलो त महसुस गर्छ नै तर सँगसँगै आफूले चाहेअनुसारले प्रोग्रेस गर्दै जाँदाखेरिमा आनन्द चाहिँ कतिको महसुस कस्तो कुन तवरले चाहिँ निर्माण हुँदो रहेछ फेरि के चिजहरूलाई बढी जस्तो खेलाइने अब कलाकारहरूसँग एउटा किसिमको कुराकानी गर्दा के चाहिँ रमाइलो फिल हुन्छ भने हर कोहीले कलाकारिता म कुनै न कुनै रूपले जसले टन्नै भनौँ न एक किसिमको लज्जास्पद बोध आफैप्रति पनि गर्छ चाहे अरूसँग प्रस्तुत हुन सक्दैन इन्ट्रोभर्ट मान्छेले पनि ल कलाकारिता त गर्दा हुन्थ्यो नि भन्ने त्यो किसिमको बोध गराउँछ। फेरि कलाकारहरूले यो आफैले एचिभ गरिरहँदाखेरिमा महसुस चाहिँ कस्तो गर्दा हुँदो रहेछन् यो मेरो प्रश्न रहन्छ कि सदैव म आफैलाई पनि यो आज तपाईँलाई मैले गरेँ कस्तो महसुस हुँदो रहेछ? यो प्रसङ्ग चाहिँ मान्छे विशेष फरक पर्छ कसरी चाहिँ आफूले भोगेको कुराहरूलाई लिने भन्ने कुरोमा चाहे मैले त्यो कुरालाई चाहिँ अलवेज नेगेटिभको आधारमा लिइरहेको छु कि अलवेज पोजिटिभली पनि लिइरहेको छु भन्ने कुरो हो। कलाकारिता क्षेत्रमा पाउँदा त पाउँछ गुमाउँदा पनि केही कुरा पाउँछ मलाई चाहिँ त्यो लाग्छ अरूलाई नलाग्न पनि सक्छ। गुमाउँदा पनि त्यो कुराले चाहिँ कतै नैबाट मेलजुल भएर चाहिँ त्यो कुराबाट चाहिँ हामीले केही न कुरा सिकिरहेको हुन्छौँ पाइरहेको हुन्छौँ। त्यही भएर चाहिँ मलाई एकदम बडा रमाइलो लाग्छ पाए पनि रमाइलो लाग्छ नपाए पनि रमाइलो लाग्छ त्यसमा खोज गर्न चाहिँ मलाई मजा लागिरहेको छ। त्यही हो त्यस क्षेत्रमा रहनु नै एक किसिमको मजा छ एकदम रहस्य खोजिराख्नुमा चाहिँ मजा छ। र सँगसँगै थोरै अब एउटा किसिमको सहयोगको प्रसङ्गहरू र एउटा किसिमको अपेक्षाहरूसँग जोडिएको प्रसङ्ग मैले अगाडि बढाउन चाहे। सुरुवातको दौरानमा एउटा किसिमको आफूले भविष्य खोजिरहेको क्षेत्रमा एउटा अपेक्षाहरू हुन्छन् यस्तो होला त्यो होला होइन कल्पना परिकल्पनाहरू हुन्छन् होला त्यो कस्तो थियो तपाईँको र अहिले फेरि तुलना गर्दाखेरिमा कतिको चाहिँ फरक पाउनुहुन्छ एउटा यो प्रश्न रह्यो र सँगसँगै फेरि फ्यामिलीको साथीभाइहरूको एउटा किसिमको सहयोगको अपेक्षा हुन्छ त्यो चाहिँ कस्तो थियो त्यो कतिको चाहिँ प्राप्त भइरहेको महसुस गर्नुहुन्छ? दुईवटा प्रश्न सँगै भयो तपाईँलाई। सहयोगको अपेक्षाको कुरा गर्दा स्टार्टिङमा चाहिँ मलाई चाहिँ आफ्नो फ्यामिली ब्याकग्राउन्डदेखि चाहिँ एकदम ठुलो सपोर्ट मिलेको हो होइन केही कुरा पनि अब पुरा हुनुको लागि चाहिँ आफ्नो एमतिर छिर्नको लागि चाहिँ प्यारेन्ट्सको एकदम
सहयोग एकदम खाँचो हुन्छ। उहाँहरूले मलाई एकदम सहयोग गर्नुभएको हो। अनि साथीभाइको सर्कलको कुरा गर्नुपर्दाखेरि मलाई चिन्ने अथवा कसै मार्फत सुन्ने सम्पूर्णले चाहिँ मलाई एउटा सकारात्मक शब्द चाहिँ एकदम राखेर चाहिँ मलाई चाहिँ एकदम हौसला प्रदान गर्नुहुन्छ। जुन स्टार्टिङ चरणमा चाहिँ मलाई सहयोग गर्नुहुन्थ्यो उहाँहरूले मलाई अहिलेसम्म पनि त्यही कायम छ, त्यसमै मलाई खुसी लाग्छ। मलाई यो क्षेत्रमा अग्रसर गराउनुमा तपाईँको हाम्रो सुदूरपश्चिम साहित्य समाजका सचिव उहाँ के हुनुहुन्छ सरी विषय, तर उहाँ गुणाकर पनेरू सरले चाहिँ शुभकला प्रतिष्ठानको महासचिव पदमा हुनुहुन्छ। उहाँ चाहिँ गुणाकर पनेरू सरको चाहिँ एकदम ठुलो योगदान रहेको छ। उहाँले चाहिँ मलाई एकदम निरन्तर यो फिल्डतिर अघि बढ्न चाहिँ सुरुवाती चरणदेखि लिएर अहिलेसम्म पनि उहाँले मलाई एकदम प्रेरित गरिराख्नुहुन्छ। प्लस सम्पूर्ण मलाई म जुन क्षेत्रतिर कार्यरत थिएँ, यहाँ धनगढी हुँदा चाहिँ म जुन स्कुलमा पढेँ, जुन कलेजमा पढेँ, एकदम सपोर्टिभ मलाई मेरो स्कुल लेभलदेखि लिएर अहिले चाहिँ मेरो हेड सर र हेड म्याडम दुवैको निधन भइसकेको छ। हाम्रो प्रियङ्का स्कुलका हाम्रा लामा म्याडम, अनि उहाँहरूको निधन भइसके पनि अहिले प्रियङ्का स्कुल बन्द छ। एउटा दुःखको कुरो मलाई त्यो लाग्छ, नभइदिएको भए हुन्थ्यो बन्द नै भन्ने कुरो चाहिँ हो। त्यो भइसकेपछि नास्ट कलेजमा पनि प्रिन्सिपल हाम्रो सर आदरणीय मोडबडी शर्माजी सरले पनि एकदम मलाई चाहिँ सपोर्ट गर्नुभएको थियो। मेरो फिल्म छायाङ्कन हुँदै गर्दा पनि मलाई अलिअलि कलेज बिदा मिलाइदिनेदेखि लिएर उहाँले मलाई कलेज पनि प्रोभाइड गर्नुभएको थियो। एकदम सपोर्टिभ व्यक्तित्व हुनुहुन्छ उहाँ। फेरि मोडबडी सरको त सबैलाई त्यो किसिमको एउटा उत्प्रेरित गर्ने सुदूरपश्चिमको भनेपछि त्यो साथ एकदम उहाँले पनि सहयोग गर्नुहुन्छ। विभिन्न संस्थाका मेरा टिचरदेखि लिएर सम्पूर्ण मलाई चिन्ने हुनेले चाहिँ स्टार्टिङ फेजदेखि लिएर अहिलेसम्म चाहिँ मलाई एकदम सहयोग गरिराख्नु भएको छ। एकदम थोरै अब क्षेत्रतिरको अब भविष्य खोजिरहेको क्षेत्रमा एउटा किसिमको अपेक्षा, अब काम गर्दै गर्दा यो किसिमको च्यालेन्जिङहरू पनि अब यो हुनसक्छ, म यसलाई फेस गरिहाल्छु, अपर्च्युनिटीहरू चाहिँ यो चाहिँ हुन्छ गजबको हुन्छ भन्ने सुरुवातमा काम गर्दै गर्दाखेरिमा लागिरहेको हुन्छ। फेरि अहिले एउटा समय काम गरिसकेपछि त्यसलाई फर्केर हेर्दाखेरिमा मैले त त्यो बेला त्यो सोचेको थिएँ, फेरि यो बेला चाहिँ यस्तो किसिमको रहेछ भन्ने त्यो किसिमको थोरै फरकपन हुने गर्छ भन्छन्। अब तपाईँको चाहिँ यो बिचको यात्राहरू कस्तो भयो थोरै यो विषय? अभियसली सबै क्षेत्रमा त्यस्तै छ, सोचाइ र भोगाइमा अलिक फरक नै छ। सोचिन्थ्यो भोलिको दिनमा चाहिँ कलाकारिता क्षेत्रमा चाहिँ यसो हुन्छ होला, यसरी गरिन्छ होला भन्ने एउटा आफ्नो मनमा थियो। तर भोग्दै जाँदाखेरि चाहिँ एकदम डिफ्रेन्ट चाहिँ मैले पाएँ। स्पेसली कलाकारिता क्षेत्रमा त एकदमै बढी नै त्यो क्षेत्रमा चाहिँ घुलमिल भइसकेपछि चाहिँ मेन पोइन्टहरू चाहिँ पत्ता लगाएर कसरी चाहिँ अघि बढ्ने भन्ने एउटा नीति नियम आफ्नै होइन आफ्नो चाहिँ स्केड्युलमा चाहिँ कसरी चाहिँ म अगाडि बढ्ने त भन्ने कुराहरू तयार गरिसकेपछि चाहिँ म यसरी नै अगाडि बढिरहेको हो अहिलेसम्म। अपेक्षाका कुरा गर्नुपर्दाखेरि अब भविष्यका अपेक्षाका कुरा गर्नुपर्दाखेरि चाहिँ कर्ममा विश्वास गर्छु। कन्टिन्युटी चाहिँ यही चलचित्र क्षेत्रलाई चाहिँ म दिइरहेको छु। भविष्यमा केही न केही भइहाल्छ त्यो एउटा विश्वास छ। सुरुको अपेक्षाहरू जस्तो अब के फरकपन चाहिँ पाउनुभयो एउटा किसिमको, किनकि यो हरेक क्षेत्रमा हुन्छ, तपाईँ आफैले पनि भन्नुभयो सुरुवातका अपेक्षाहरू चाहिँ के थियो? जस्तो अब केही पोइन्टहरू हुनसक्छन् यो त्यहाँ होला भन्ने लागेको थियो, त्यो चाहिँ नरहेछ यो क्षेत्रतिर, अर्थात् यो चाहिँ त्यहाँ गजबको होला भन्ने थियो, यो चाहिँ यो तवरको रहेछ भन्ने त्यो किसिमको केही पोइन्टहरू छ? त्यो विषयमा चाहिँ कस्तो भयो भनेपछि सिकेकोले ठाउँ पाउँछ भन्ने छ, पाइ पनि रहेका छन्। तर त्यो विषयमा चाहिँ भित्री गहिरो रूपमा चाहिँ हेर्नु पर्दाखेरि चाहिँ अब मैले कुनै अब अभिनयको जस्तै मैले क्लास लिएँ, त्यो सकाएपछि चाहिँ तपाईँको अडिसन मार्फत चाहिँ अब चलचित्र क्षेत्रतिर होस् वा सम्पूर्ण क्षेत्रतिर चाहिँ आफ्नो कलाकारहरूलाई चाहिँ उहाँहरूले चाहिँ तान्ने गर्नुहुन्छ। अपेक्षा चाहिँ एउटा त्यो एउटा पात्रको लागि सुइटेबल क्यारेक्टर हुँदै पनि त्यो भित्रको कम्पिटिसन हुनु राम्रो हो। कम्पिटिसन प्लस अब आसेपासे अनफेयरिटी देख्दाखेरि चाहिँ कहिलेकाहीँ दुःख लाग्छ, किनकि हामी सुदूरपश्चिमको लेभलबाट एकदम होइन धेरै कम पनि छौँ। ब्याक क्यामेरा चाहिँ धेरै छौँ, टेक्नोलोजी सम्बन्धमा चाहिँ एकदम सुदूरपश्चिमबाट चाहिँ सबैभन्दा बढी हुनुहुन्छ। फ्रन्ट क्यामेरा चाहिँ अलि कमै, कलाकारिता क्षेत्र चाहिँ अभिनय क्षेत्रमा चाहिँ एकदम कम मान्छे छन्। त्यही भएर अपेक्षा चाहिँ के हुन्छ भोलिको दिनमा आफूमा जति
ट्यालेन्ट छ त्यतिको पनि ठाउँ पाइदिए हुन्थ्यो भन्ने चाहिँ आफूमा लाग्छ र धेरै डाइरेक्टर सरहरूले चाहिँ आफ्नो एकदम कलालाई चाहिँ बुझिदिनुहुन्छ, मार्का बुझिदिनुहुन्छ र उसमा जति पनि उसमा एउटा क्यारेक्टरलाई पोर्ट्रे गर्ने क्षमता छ त्यो अनुसारले उहाँहरूले चाहिँ हामीलाई भूमिका दिनुहुन्छ। त्यो खुसी लाग्छ। कतै ठाउँमा हुँदाहुँदै पनि चिनिँदैन, त्यो किसिमको दुइटै त्यो महसुस भयो, दुइटै महसुस छ। त्यस्तो छ आसेपासे कस्तो छ भने चाहिँ अब त्यही छ चलचित्रमा चाहिँ होइन, अब नजरमा जो पहिले परेको छ अथवा आफ्नो सम्बन्धमा को छ, आफ्नो सर्कलमा को छ, उसैले नै चान्स पाइरहेको छ। चिनाजानी परिचय आफन्तवाद एउटा किसिमको नजिकको मान्छेहरूले चान्स पाउने, तर कलाकारिता कुनै बेला छायामा पर्ने गरेको त्यो तपाईँले पाउनुभयो काम गर्दै गर्दा। तर यो अपेक्षा तपाईँलाई सुरुमा थियो, त्यो अपेक्षा थियो, होला भन्ने चाहिँ लागेको थियो होइन। त्यसपछि अलिक फरक नै पाइयो। प्लस अहिले त कलाकारिता क्षेत्रमा खुलेर भन्नुपर्दाखेरि पारिश्रमिकको विषय पनि एकदम अहिले त्यस्तै छ, सोचेको भन्दा अलिक कमै हुन्छ होइन। कतै आफ्नो काम अनुसारको पाइ पनि रहेको हुन्छ, ब्यानरको अनुसारमा हुन्छ। मैले चाहिँ खासै अब त्यति चाहिँ भोग्नु परेन, ठिकै आफ्नो म सेटिस्फाई भएर पनि होला, मलाई जति पनि छ ठिक छ भन्ने चाहिँ थियो। तर अपेक्षा अनुसार चाहिँ त्यो हुँदैन। तर अब अहिले चाहिँ आफूले आफ्नो गरेको काम अनुसार आफूले जति आफूले दिन सकेको छ त्यति बापत चाहिँ त्यो पारिश्रमिक आफूलाई आउँदाखेरि झन् मोटिभेट भइन्छ कि मेरो पारिश्रमिक यति छ भने चाहिँ म यही लेभलको काम मैले गरेको हुनसक्छु, म बढाउँछु भन्ने चाहिँ आफूलाई लागिरहेको त्यो प्रेरणा चाहिँ आउँछ। तपाईँले कर्मलाई धेरै नै जोडिराख्नुभयो, थोरै अझ यो म चर्चा गर्न चाहेँ। अब यो दौरानमा तपाईँले अब विभिन्न पर्दाहरूमा आउनुभयो, देखिनुभयो होइन, आफूले अभिनय गर्नुभयो, आफूले पनि यसो समीक्षा गर्दाखेरिमा यो चाहिँ मैले गजबकै गरेँ भन्ने लाग्छ कि समयमा होइन। त्यो चाहिँ अब आफैले एकदमै तरिकाले अहिलेकै समयसम्म पनि यो चाहिँ मैले यो क्षेत्रमा आइसकेपछि उत्कृष्टै गरेँ भन्ने त्यस्तो किसिमको विशेष सम्झिन मिल्ने चाहिँ कुरा केही छ, त्यसको के त्यस्तो पृष्ठभूमि छ भने त्यो मैले सुन्न चाहे दियोस्। यो विशेष र उत्कृष्टै भन्ने कुरा चाहिँ त्यो नहुँदो रहेछ कि। त्यो जस्तै मैले कलाकारिता क्षेत्रतिर अहिले अघि बढिरहेको छु, त्यो मैले काम गर्दै जाँदाखेरि चाहिँ आफैलाई बरु केलाउन चाहिँ मन लाग्छ कि त्यो विशेष र मैले यो उत्कृष्टै गरेँ भन्ने चाहिँ अहिलेसम्म चाहिँ त्यो भएको छैन। त्यो योभन्दा अझै गर्न पायो भने त्यो चाहिँ गर्न पायो भने त्यो भोक भइरहेको कारणले गर्दाखेरि चाहिँ विशेष र उत्कृष्ट चाहिँ मैले छैन होइन। तर हाम्रो दर्शक र श्रोताले मन पराइदिनुहुन्छ, एकदम खुसी लाग्छ। कुनै काम कुरो आउँदाखेरि चाहिँ एकदम साथ सपोर्ट गर्नुहुन्छ, मोटिभेट गर्नुहुन्छ, यति मस्त छ। अहिले पेट भरिएको स्थितिको कुरा नगर भन्ने हो, त्यो त छँदैछ होइन। गर्दै जाँदाखेरि कर्म गर्दै जाँदाखेरि भोलिको दिनमा मैले अरू कार्य गर्दै जाँदाखेरि अथवा भिजुअलतिर मैले अरू कामहरू गर्दै जाँदाखेरि कुनै दिन हुनसक्छ। पक्कै पनि त्यो समयको अझै तपाईँलाई प्रतीक्षा छ यसको। मलाई थोरै एउटा किसिमको जस्तो अब सपनाको कुराकानी हामीले गऱ्यौँ, एउटा विगतको कुराकानी गऱ्यौँ र अगाडि बढ्दै गर्दाखेरिमा जस्तो सहयोग गर्नेहरूलाई पनि तपाईँले सम्झिनुभयो र त्यो सहयोगको अपेक्षाहरूको पाटोमा पनि हामी आयौँ। जस्तो अब यो नयाँ प्रवेश गर्दाखेरिको सवालमा थोरै अझ हामी कम कुराकानी भयो कि हुन त तपाईँ आफै पनि नयाँको प्रवेश गर्दै गर्दाखेरि नयाँ आउँदाखेरिमा कुराकानी त सेयर गर्नुभयो। तर जस्तो विशेष गरेर अहिले पनि हामीलाई सुनिरहेको धेरैलाई कलाकारिता क्षेत्र मनपर्छ, पढ्न सक्छ, अगाडि बढौँ, भविष्य बनाऊ भन्ने त्यो किसिमको हुनसक्छ। यो कस्तो किसिमको उहाँहरूले ख्याल पुर्याउनु पर्दो रहेछ सुरुतिर? किनकि तपाईँले आफैले पनि भन्नुभयो मैले ठुलो पर्दामा काम गरिसकेपछि फेरि अझ नयाँ तवरले चाहिँ सिकाइ औपचारिक रूपमा कलाकारिताको लिने कोसिस गरेँ भनेपछि केही न केही तपाईँले फरक पनि त्यो बढी एउटा किसिमको बोध पछि चाहिँ गर्नुभयो कि जस्तो त्यो किसिमको कुराबाट आयो। के चाहिँ ख्याल गर्नु पर्दो रहेछ सुरुवात गर्दै मान्छेहरू? सुरुवाती चरणमा चाहिँ पहिला त अब इच्छाको कुरो हो, म चाहिँ कुन सेक्टर रोज्ने अथवा कुन सेक्टरतिर चाहिँ मैले आफ्नो करियर चाहिँ पाउँछु त भोलिको दिनमा एउटा दूरदर्शी हुनु पर्यो स्टार्टिङको लेभलमा। र त्यो यात्रा आफूले तय गर्दाखेरि चाहिँ साथ सपोर्ट कतिको मिल्दैछ त होइन। अडियन्स चोइस एकदम ख्याल गर्नुपर्छ। जस्तै साथी सर्कलबाट हुन्छ, सबै पहिला सुरुवात चाहिँ साथी सर्कलबाट हुन्छ। साथी सर्कलमा चाहिँ एकदम यो स्कुल लेभलको पढाइदेखि घुलमिल भएर चिनिएर उसको एउटा उसमा भएको कलाकार चिनिएको भएर पनि होला एकदम प्रेरित गर्नुहुन्छ, तिमी यो सेक्टरतिर जानुपर्छ, तिमीले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेपछि एउटा इच्छा जागिसकेपछि चाहिँ दोस्रो चरण आउँछ सिधै आफ्नो पारिवारिकतिर। फ्यामिलीबाट त्यो कुरामा आफूलाई सपोर्ट छ कि छैन,
छ भने राम्रो, छैन भने चाहिँ कसरी चाहिँ बुझाउने, कन्भिन्स। अब इच्छा त जागिसक्यो होइन, अब जिद्दी गर्ने कुरो छैन, तर त्यही कुरालाई चाहिँ कसरी चाहिँ आफ्नो प्यारेन्टलाई चाहिँ आफूले कन्भिन्स गर्ने होइन, कसरी चाहिँ विश्वास दिलाउने, त्यो कुरामा चाहिँ एकदम महत्त्वपूर्ण उहाँले ध्यान दिनुपर्ने कुरो हुन्छ। आफ्नो परिवारले चाहिँ सपोर्ट गरिसकेपछि चाहिँ सायद त्यसपछि चाहिँ गाह्रो छैन जस्तो पनि मलाई लाग्छ, किनकि एउटा ऊर्जा चाहिँ घर परिवारले दिइरहँदाखेरि चाहिँ साथी सर्कलले त दिएर चाहिँ घर परिवारमा पुगिसकेको हुन्छ, घर परिवारले दिँदाखेरि चाहिँ त्यसपछि कुनै ऊ मान्छेलाई कसैले रोक्न सक्दैन भने जस्तै हो। त्यो इच्छा शक्ति चाहिँ दृढ हुनुपर्छ, परिवारको एकदम सपोर्ट हुनुपर्छ। टेक्निकल्ली ख्याल गर्नुपर्ने कुराहरू चाहिँ चलचित्र क्षेत्रमा चाहिँ चलखेल एकदम अलि बढी छ। मैले अब आउने हाम्रो साथीहरूलाई चाहिँ मैले जानकारी दिन चाहेँ, सुन्नुहोस्, सबै गर्नुहोस्, आफ्नो पहिला सबै कुरा सुन्नुहोस्, बुझ्नुहोस्, भिज्नुहोस् होइन। त्यो कुरामा चाहिँ त्यो नबिजिकन अथवा कसैको लैलैमा लागेर चाहिँ हुन्छ नि त्यो क्षेत्र भइहाल्ला भन्ने हिसाबले अथवा आफूले लगानी गरेर चाहिँ भइहाल्छ भन्ने हिसाबले चाहिँ अलि गाह्रो नै पर्न सक्छ। जिरोबाट उठ्ने कोसिस गरौँ, अभिनय कक्षाहरू लिउँ। हाम्रो अहिले काठमाडौँमा थुप्रै थिएटरहरू छन्, रङ्गमञ्चहरू छन्, राम्रो रङ्गमञ्चहरू अहिले खुलिरहेका छन्, पहिलेदेखि स्थापित रङ्गमञ्चहरू पनि छन्। अभिनय क्षेत्रतिर हो भने चाहिँ रङ्गमञ्च नै रोज्नु भन्छु म। अभिनय क्षेत्रतिर कहिले त रोज्छन्, मलाई त के पनि लाग्छ भनेपछि एउटा व्यक्तित्व, एउटा पर्सनल अभिनय क्षेत्रको नभएको मान्छेले पनि एक न एकचोटि रङ्गमञ्चमा चाहिँ गएर चाहिँ त्यहाँ सिक्नुपर्छ जस्तो मलाई लाग्छ। जीवन सिकाउँछ, आफू को हुँ, व्यक्तित्व म कुन ठाउँमा छु है, त्यो कुरा चाहिँ सिकाउँछ। हाम्रो कुराकानी औपचारिक पढाइको सम्बन्धी भइरहेको थियो र थिएटरको क्लासहरू कसरी लिने भन्ने प्रसङ्गमा, र तपाईँले आफूले थिएटरको महत्त्वको विषयमा पनि केही कुराहरू राखिरहनु भएको थियो। थोरै अब किनकि नयाँ प्रवेश गर्न खोजिरहेकाहरूको पनि एउटा किसिमको यो के रहेछ कसो रहेछ भन्ने एउटा जान्ने क्युरियोसिटी रहन सक्छ, र हाम्रो विमर्शले उहाँहरूलाई सहयोग गरोस् भन्ने मेरो पनि अपेक्षा रहन्छ। त्यो हुनाले अब कसरी चाहिँ तपाईँ कसरी प्रवेश गर्नुभयो थिएटरहरूमा, र एउटा तपाईँको यो यात्राबाट अरूले पनि एउटा किसिमको जानकारी लिन मिल्ने हिसाबले केही कुरा राखिदिनु पर्यो। अभिनय कक्षा लिने विषयमा चाहिँ यहाँबाट चाहिँ म अभिनय कक्षा लिनलाई काठमाडौँ प्रवेश गरिसकेपछि ब्यारिजन एक्टिङ स्टुडियो त्यति बेला चाहिँ हाम्रो सातदोबाटोमा थियो। ब्यारिजन एक्टिङ स्टुडियो इन्डियाको ब्रान्च हो। फ्रान्सको चाहिँ हाम्रो ब्यारिजोन सरले नै सञ्चालन गर्नुभएको न्यू दिल्लीमा। उहाँबाट चाहिँ ठुल्ठुलो बलिउड कलाकारहरू तपाईँको वरुण धवनदेखि लिएर आलियाबाटदेखि लिएर अर्जुन कपुर उहाँले चाहिँ त्यो कक्षा त्यहाँबाट लिनुभएको हो। त्यसकै शाखा नेपालमा खोलेको थियो त्यो बेला, म जाने बेलामा चाहिँ मैले चाहिँ त्यति 1 वर्षीय कोर्स लिइसकेपछि चाहिँ पछि उहाँको स्वास्थ्यको अवस्थाले गर्दाखेरि चाहिँ नेपालको ब्रान्च बन्द गर्नु पर्यो। बन्द भइसकेपछि चाहिँ ठिक हाम्रो अनामनगरमा रहेको मण्डला थिएटर चाहिँ त्यहाँ चाहिँ एडमिसन ओपन भयो। त्यो बेला म छिरेको बेला चाहिँ त्यहाँ भएको थिएन, त्यही भएर म बाहिर अरू ठाउँमा सिकेँ। त्यो बन्द हुनासाथ यता खुलेपछि चाहिँ फेरि म त्यहाँ चाहिँ सिक्नको लागि चाहिँ गएँ। त्यहाँ सिकिसकेपछि चाहिँ अहिले बिस्तारै अहिले स्क्रिनमा काम गर्न खोजिरहेको हो। नयाँ आउने हाम्रो साथीभाइलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि हाम्रो थुप्रै संस्थाहरू छन् अहिले। अब डिजिटल प्लेटफर्ममा अहिले एकदम सबैको प्रचार छ होइन, एकदम मण्डला थिएटर छ, र कौशी थिएटरदेखि लिएर एकदम टेकुमा पनि हाम्रो 32 पुतलीमा पनि सबै धेरै थिएटरहरू छन्। उहाँले चाहिँ डिजिटल प्लेटफर्मबाट चाहिँ मजाले पाउन सक्नुहुन्छ। थिएटरहरूको विषयमा चाहिँ गएर चाहिँ अडिसन हुन्छ, अडिसन भइसकेपछि सिलेक्सन प्रोसेसमा जानुहुन्छ। कक्षाको लागि पनि 2-3 महिने कोर्सहरू हुन्छन् अथवा वार्षिक कोर्सहरू पनि हुन्छन्। अहिले थुप्रै तपाईँको फिल्म एकाडेमीहरू पनि छन्, उहाँ गएर पनि फिल्म मेकिङदेखि लिएर एडिटिङदेखि लिएर डाइरेक्सन पक्षदेखि लिएर सिनेमाटोग्राफीदेखि लिएर आफ्नो एक्टिङको क्लासहरू पनि उहाँले लिन सक्नुहुन्छ।
जस्तो थिएटरबाट आएको व्यक्ति र टिकटकबाट भनौँ अर्थात् एउटा किसिमको जो सहज तरिकाले आफ्नै खुबीबाट उठेर आएको व्यक्तिबीच कस्तो के चाहिँ फरक हुँदो रहेछ? किनकि तपाईँ यो क्षेत्रमा हुनुहुन्छ, देखिरहनु भएको छ। फेरि पछिल्लो समय त अब जस्तो सामाजिक सञ्जालमा भाइरल भएको मान्छेहरूले एउटा थिएटरमा सिकेको मान्छेभन्दा बढी अपर्च्युनिटी पाउने स्थिति बजारमा अब बाहिरबाट हेर्दाखेरि यो देखिन्छ। यो अब कतिको सत्य हो यो तपाईँहरूलाई थाहा होला, तर पनि अब फरकपन त पक्कै पनि रहला। के चाहिँ हुँदो रहेछ, कसरी चाहिँ के कुराले चाहिँ फरक छ यी दुईटा साइडबाट चाहिँ आइरहेको? किन अन्तिममा फेरि कलाकारितामै छ, दुइटै पर्दामै छ, दुइटैले जीविकोपार्जनकै लागि गरिरहेको, अब एउटा सपनाले गरिरहेको पनि होला, केही कुराहरू साझा पनि देख्न सकिन्छ। तर पनि अब फरक चाहिँ के हुँदो रहेछ, के कुराले चाहिँ तपाईँ आफूलाई लाग्छ कि यो तवरले चाहिँ यिनीहरू फरक छ भन्ने? सुनिरहेको कुरो हो, अब भाइरल आफैमा एउटा क्षणिक विषय हो। अब ट्यालेन्ट भएर मान्छे भाइरल भयो कि अथवा संयोगले भाइरल भयो भन्ने कुरो हुन्छ। संयोगले भएकाहरू पछि एकचोटिको लागि त्यो विषयमा भाइरल भइसकेपछि त्यो विषय सकिएपछि चाहिँ अब के गर्ने त? स्किल छैन, जेरो लेभलदेखिको आफूले गरेको एक्सपिरियन्स छैन, स्किल छैन, त्यहाँपछि उसले ठाउँ पाउँदैन। किनकि उसको ठाउँ अरू मान्छे भाइरल हुन्छ, अरूले ओगटिदिन्छ। ट्यालेन्ट भएको टिकटकबाट चाहिँ भाइरल कलाकारहरू पनि एकदम हुनुहुन्छ। ट्यालेन्ट भएकोले अहिले मजाले काम पनि गरिराख्नु भएको छ र जसमा खुबी छ उसले टिकटकबाट पनि काम गरिरहेका छन्, हाम्रो थिएटरबाट पनि काम गरिरहेका छन्। लङ लास्टिङको विषय गर्नुपर्दाखेरि चाहिँ पर्सनल्ली मेरो आफ्नो चाहिँ विचार चाहिँ जेरो लेभलदेखि नै उठेको चाहिँ एकदम लङ लास्टिङ हुन्छ, एकदम पछिसम्म चाहिँ काम गर्ने उसमा क्यापेसिटी हुन्छ जस्तो लाग्छ। त्यही भएर पनि म आफूलाई प्रायः समझिन टिकटकबाट भन्दा पनि एक्सपिरियन्सले चाहिँ आफू अघि बढौँ, बरु ढिलो होला, चाँडो होला, आफूले भोग्दै जाँदाखेरि चाहिँ भोलिको दिनमा अगाडि बढ्न सकिन्छ जस्तो चाहिँ लाग्छ। एउटा किसिमको औपचारिक सिकाइ अर्थात् एउटा किसिमको जो थिएटरबाट भनौँ सम्बन्ध निखारिएर आउनु एकदम रङबाजबाट पनि हुन्छ, काम गर्दै जाँदा पनि धेरै कुराहरू सिकिन्छ। त्यही हो बेसिकली नै हो, हामीले सिक्ने कुरामा चाहिँ बेसिकली नै हो। त्यहाँपछि त आफूले काम गरेर त्यसैमा भोगेर भित्री डिटेल कुरोहरू यताउताबाट खोजखाज गरेर आफूले मनन गर्ने कुरा हो। त्यो चाहिँ त्यसरी नै सिक्दै जान्छ। समय क्रम अनुसार बिस्तारै अगाडि बढ्दै गर्दा सिकिन्छ हो तपाईँको। एउटा अब कार्यक्रमको हाम्रो नियमित सिगमेन्ट बुझाइ तपाईँको भन्ने सिगमेन्ट रहन्छ। आज धेरै पछि तपाईँसँग जोड्न पाइयो यो सिगमेन्ट, मलाई पनि खुसी लाग्यो। थोरै अब आफ्नो तपाईँहरूलाई कर्मशः शब्दहरू केही दिइन्छ, त्यसमा तपाईँले आफ्नो बुझाइ राखिदिनु पर्ने हुन्छ। एउटा शब्द पछि व्यक्तिको फरक बुझाइ हुन्छ भन्ने हुन्छ। बुझाइ तपाईँको सिगमेन्ट मैले सुरु गरेँ, तपाईँले 5वटा शब्द दिइन्छ कर्मशः, त्यसपछि तपाईँले आफ्नो बुझाइ राखिदिनु पर्ने हुन्छ। तयार हुनुहुन्छ? ओके, सुरुवात अब जीवनबाटै गरौँ, किनकि अघि पनि हाम्रो जीवनको प्रसङ्गमा कुराकानी आयो र सँगसँगै एउटा जीवन भने आज फेरि विरत पनि छ र सजिलै गर्दाखेरि हामीले सँगै भोगिरहेको कुरा पनि छ। त्यो हुनाले जीवन के हो जस्तो लाग्छ? जीवन यात्राको रूपमा लिनुहुन्छ। कलाकारिता मेरो एम, तपाईँको उद्देश्य, पेसासँग जोड्नुहुन्छ। प्रेम आफूलाई चाहिँ अरूमा देख्नु, आफूलाई अरू व्यक्तित्वमा देख्नु। सफलता सपना एउटा त्यो प्राप्त नहुँदासम्मको पिरियड बुझ्ने सफल भइसके पनि अझ सफल हुने सपना बाँकी नै हुन्छ कि त्यही भएर सपना नै राख्छ। सफलतालाई सपनामै राख्छ। सफल भइसक्यो भने फेरि अझ त्योभन्दा नेक्स्ट लेभलको मरुन्जेल सास रहुन्जेल सपना जो सक्सेस किन पाउने, अझै केही पाइदियो भने त कहीँ भन्ने हुन्छ, त्यो मरुन्जेल सपना नै रहन्छ। त्यही भएर सफलतालाई चाहिँ म सपनासँग जोड्नुहुन्छ। लक्ष्य, अन्तिम शब्द तपाईँले? लक्ष्य दृढता हुनुपर्छ, लक्ष्य चाहिँ धैर्यता हुनुपर्छ, लक्ष्यसँग दृढता जोडिनुपर्छ भन्ने। हस्, थ्याङ्क यू दिवसी लजिकल तपाईँहरूको आन्सरको लागि। र अब थोरै एउटा किसिमको अब तपाईँको अपकमिङ प्रोजेक्टहरू होलान्, अब के कस्तो छ होइन, केमा चाहिँ अब बढी फोकस हुने भन्ने छ? थोरै अब अहिले वर्तमान पुतको विषयमा कुराकानी गरौँ, भविष्यको विषयमा कुराकानी गरौँ। के चाहिँ अब कुरामा तपाईँ बढी जोड गर्ने भन्ने छ? अर्थात् केही तपाईँको आउने कुरा, आइरहेको कुराकानीहरू पनि होला, त्यो श्रोता दर्शकहरूसँग सेयर गरिदिन अनुरोध गरेँ। अब अहिलेसम्मको यो मेरो भोगाइअनुसार अब चाहिँ मैले जोड दिने भनेको त मैले कलाकारितामै हो, रङ्गमञ्च प्लस अब स्क्रिनहरूमा काम गर्ने तयारी हो। सिकिसकेपछि चाहिँ अहिले अलिक कमै काम भएको छ। सिकिसकेपछि चाहिँ 4-5वटा काम चाहिँ मैले गरेको छु अहिले, किनकि सिकिसकेर चाहिँ गर्नुपर्छ भन्ने भएको हुनाले
4-5वटा काम भएको छन्। फेरि यही कुराहरूलाई चाहिँ म कन्टिन्युटी दिन्छु। प्लस अब कलाकारिताले मात्र नेपालमा अहिले अलिक गाह्रो छ। आफ्नो साइड बिजनेसहरू पनि छ। काठमाडौँमा मैले आफ्नो साइड बिजनेस गरेर चाहिँ आफ्नो अलि आय आर्जन उताबाट पनि गरिरहेको हुन्छु। प्लस आफ्नो चाहिँ बढी फोकस चाहिँ मेरो अहिले आफ्नो यसमै कलाकारितामै हुन्छ। साइड बिजनेस प्रसङ्ग आयो थोरै, अब के थोरै यो विषयमा श्रोता दर्शकलाई क्युरियोसिटी रहन सक्छ। साइड बिजनेस त प्रसङ्ग आयो के रहेछ? अभिनय कक्षा सिक्दै गर्दाखेरि चाहिँ बाँकी रहेको समयलाई चाहिँ मैले 3.5 वर्ष जति चाहिँ मैले यो फ्लावर सम्बन्धीको काममा चाहिँ मैले एउटा स्किल लिएको थिएँ। तपाईँको डेकोरेसन भनौँ न, इभेन्ट म्यानेजमेन्ट, जस्तै ओपनिङ सेरोमनी, म्यारेज होइन, सबै त्यसमा चाहिँ म्यारेज सेरोमनी यिनीहरूमा चाहिँ हामीले फ्लावर डेकोरेसनको चाहिँ काम हुन्छ। टिम छ हाम्रो टिमले चाहिँ ओपनिङ हुन्छ अथवा फ्लावर ओपनिङ भए पनि त्यो काम गर्छ। म्यारिज सेरोमनी भए पनि शुभ कार्यहरूमा चाहिँ हामीले चाहिँ डेकोरेसन गर्छ। कति वर्ष जति व्यवसायको कुराकानी उठिसक्यो? व्यवसाय चाहिँ मेरो 4-5 महिना मात्र भएको छ। आफैले गरेको चाहिँ 3.5 वर्ष जति चाहिँ मैले अरूकोमा चाहिँ मैले जब गरेर नै त्यो फेरि डेकोरेसनसँग सम्बन्धित त्यही स्किल चाहिँ मैले 3.5 वर्ष चाहिँ अरूकोमा जब गरेको। प्लस अहिले चाहिँ अब आफ्नो कलाकारिता क्षेत्रतिर अब त्यो क्लास सकिसकेपछि चाहिँ अब काम गर्दै जाँदाखेरि चाहिँ एउटा आफ्नो आयोजन चाहियो भन्ने हिसाबले चाहिँ आफैले बिजनेस स्टार्ट पनि गरेको। यो प्रेरणा चाहिँ के थोरै एउटा किसिमको, किनकि एउटा त तपाईँले आर्थिक उपार्जन कलाकारिताबाटै त्यति धेरै सम्भव छैन भन्ने एउटा बोध त भयो, र सँगसँगै फेरि यो बिजनेसतिरै बढी फोकस किन भन्ने सँगै प्रश्न पनि हुन्छ। त्यो हुनाले त्यही बिजनेससँग भन्दा पनि त्यो बिजनेस गर्दा चाहिँ मलाई कलाकारितामा अलिक बढी समय मिल्ने भएकोले बिजनेस मात्रै, फेरि जब पनि साइड हुन्थ्यो, फेरि कुन बिजनेसको फेरि एउटा क्षेत्र त फरक भइ नै हाल्यो। तर बिजनेस गर्नुपर्छ भन्ने कुरा फेरि कलाकारिता गरिरहँदाखेरिमा एउटा किसिमको उत्प्रेरणा पनि हो या केही अरू चिज हो? कलाकारिता क्षेत्रमा भए पनि अहिले बिजनेस त एउटा आफ्नो साइड बिजनेस हुनैपर्छ। त्यसले चाहिँ भोलिको दिनमा कलाकारिता भनेको एउटा पैसाको लागि भन्दा पनि आफ्नो एउटा सो इच्छा भएको होइन, एउटा आफ्नो सेटिस्फाईको लागि हो। त्यसबाट जति पनि आउँछ त्यो सेटिस्फाई गरेर लिने हो। प्लस त्यतिले मात्र अहिले घर परिवार चलाउने त गाह्रो हुने हुनाले आफ्नो साइड बिजनेस गर्दाखेरि चाहिँ भोलिको दिनमा आफूलाई सहज रूपले त्यही कलाकारितालाई पनि सहज रूपले अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले चाहिँ साइड बिजनेस पनि मैले आफ्नो भएको जे सिप छ त्यसैलाई नै साइड बिजनेसको रूपमा चाहिँ मैले स्टार्ट गरेँ। पक्का पनि। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा हामी कुराकानी गरिरहेका छौँ कलाकार दिवस नाथजीसँग। एउटा किसिमले कलाकारितामा प्रवेश गरिरहँदा, कलाकारिता क्षेत्रमा आफ्नो भविष्य खोजिरहँदाखेरिमा फेस गर्ने चुनौतीहरू, महसुस गर्ने कुराकानीहरू र एउटा किसिमले सावधान केमा चाहिँ हुनुपर्छ, सावधानी चाहिँ के कुरामा अप्नाउनुपर्छ यो क्षेत्रमा काम गरिरहँदा, यो विषयमा आजको कार्यक्रममा हामी कुराकानी गरिरहेका छौँ। र सँगसँगै एउटा किसिमले तपाईँहरूका पनि प्रश्न जिज्ञासा केही रहे, तपाईँले आफूले रुचाएको कलाकारसँग एउटा किसिमको जिज्ञासा प्रश्नहरू रहन्छन्, त्यो प्रश्न यदि तपाईँको छ कि भने त्यो लाइभ कमेन्ट छोड्न सक्नुहुन्छ। त्यो प्रश्न म दिवसजीसँग पक्कै पनि राख्नेछु। यो जानकारी तपाईँलाई गरेँ। दिवसी थोरै अब एउटा किसिमको तपाईँले अहिले भनिरहँदाखेरिमा अर्थोपार्जनका लागि, जीवन धान्नका लागि कलाकारिता मात्रै पर्याप्त नहुन सक्छ भन्ने टाइपले कुराकानी तपाईँले गर्नुभयो। तर अब जस्तो अब नयाँ आउने फेरि यसमै भविष्य म पुरै यसमै डेडिकेट भएर लाग्छु भन्नेहरूका लागि चाहिँ कस्तो किसिमको स्थिति छ? त्यसमा थोरै अब अर्थोपार्जनसँग जोडेर कलाकारितालाई भनिदिनु पर्यो, के छ स्थिति अहिले चाहिँ? त्यो कुरा चाहिँ फ्यामिली ब्याकग्राउन्डको आधारमा चाहिँ हुन्छ। अब हामी मिडियम फ्यामिलीबाट चाहिँ अब हुर्केर गएको कारणले गर्दाखेरि आफ्नो घर परिवारदेखि लिएर सबैले चाहिँ आफूले चाहिँ एउटा पाल्नुपर्ने भनौँ न, अब आफूले चाहिँ हेर्नुपर्ने अवस्था भएकोले गर्दाखेरि चाहिँ त्यो गराउँदो रहेछ कि त्यो समयले नै त्यो कुराहरू गराउँदो रहेछ। जिम्मेवारी चाहिँ आफूमा आइसकेपछि चाहिँ केही न केही हुन्छ, त्यो कुरो हो। र कसैको छ अब राम्रो फ्यामिली ब्याकग्राउन्ड छ भनेपछि उहाँहरूले चाहिँ मजाले चाहिँ यो कलाकार क्षेत्रलाई अलिक बढी टाइम रेस्पोन्सिबिलिटी त जति जसले पनि लिन्छन्, आफ्नो परिवारप्रतिको रेस्पोन्सिबिलिटी सबैले लिन्छन्। कुन समयमा चाहिँ आइपर्छ आफ्नो काँधमा भन्ने कुरोमा फरक पर्छ। तपाईँले भन्न खोज्नुभएको त्यसको मतलब लङ लास्टिङ रूपमा एउटा किसिमको जसले लामो ड्युरेसनसम्म टिकेर पछि रूपमा एउटा स्थापित भएर त्यो तरिकाले कलाकारिताबाटै पनि आर्जन गरेर जिम्मेवारी उठाउन सक्ने स्थिति छ। तर जस्तो अब सर्ट टर्ममा अहिलेदेखि जिम्मेवारी लिएर सुरुवातदेखि नै एउटा परिवारसँगको रेस्पोन्सिबिलिटी पुरा गर्दै आफूले अगाडि बढ्न खोज्दाखेरिमा चाहिँ त्यो किसिमको वातावरण चाहिँ प्रवेश गर्दै गर्दाका दिनहरूदेखि चाहिँ ल एउटा किसिमको परिवारलाई पनि आर्थिक रूपले म सहयोग गर्छु भन्ने
भन्ने स्थिति चाहिँ कलाकार क्षेत्रमा छैन भन्नु खोज्नु भएको त्यो आफ्नो आफ्नो रुचाइको विषय पनि रह्यो। कसै धेरै थुप्रै कलाकारहरू हुनुहुन्छ मेरै गुरुहरू, उहाँहरू चाहिँ 30-35 वर्षको उमेरपछि चाहिँ होइन उहाँ चाहिँ एकदम प्रख्यात हुनुभएको छ। कामहरू उहाँले थुप्रै सङ्घर्ष गर्नुभयो, थुप्रै गर्नुभयो। तर 30-35 वर्षसम्म त टिक्न सक्नुपर्ने टिक्नुभयो त्यही भएर त अहिले सफल हुनुभयो होइन। अनि त्यहाँपछि चाहिँ अब घर परिवारको रेस्पोन्सिबिलिटी उहाँले पनि पहिल्यैदेखि बोकेर आउनुभएको होला। तर कस्तो हुन्छ भने रुचि विषय कुरो रह्यो। मैले चाहिँ कतिको उमेरमा चाहिँ आफ्नो आमा बाउलाई चाहिँ देखेँ, कतिको उमेरदेखि नै मैले आमा बाउलाई सहयोग गर्ने कहिलेदेखि त्यो भन्ने कुरोमा फरक पर्छ। कुन थुप्रै कलाकारहरू हुनुहुन्छ घर परिवारकै हुन्छ, यसैमा बरु 30-35 वर्ष दुःख गर्ने, 30-35 वर्षपछि चाहिँ आफ्नो यही क्षेत्रबाट मात्रै चाहिँ घर परिवारलाई म धान्न सक्छु भनेर चाहिँ त्यहाँपछि चाहिँ आफ्नो घर परिवारलाई चाहिँ साथ सहयोग सपोर्ट चलिसकेपछि मिल्छ। मेरो विषयमा चाहिँ जे समयले जति बेला जे गराएको छ, जे दिइरहेको छ त्यही कुरालाई एक्सेप्ट गर्दै अगाडि लाने चाहिँ बानी भएकोले चाहिँ जे समयले दिन्छ त्यति बेला नै त्यही गर्दै अगाडि जाने भएकोले चाहिँ त्यो प्लानिङ गरेर हिँड्ने। म जे समयले दियो त्यसैलाई एक्सेप्ट गर्ने। जस्तै जिम्मेवारी मलाई अहिले दिएको छ भने चाहिँ मैले अहिले जिम्मेवारी बोकेर हिँड्ने हो। त्यही हुन्छ। थोरै तपाईँले एउटा किसिमको आउने समयमा आफूले पाए अनुसारको गर्दै जानुपर्छ भन्ने कुराकानी थोरै भाग्यसँग संयोगसँग बढी जोडिएको जस्तो मलाई लागेको। भाग्यमा कति चाहिँ विश्वास गर्नुहुन्छ थोरै यो विषयमा पनि मैले बुझ्न चाहेँ। भाग्यले कतिको रोल खेल्छ आफ्नो यात्रामा र सँगसँगै आफू तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ भाग्यप्रतिको विश्वास चाहिँ के हो, कति हो? भाग्यलाई चाहिँ म जन्मनेरै छोड्छु। जन्म कहाँ भयो, कस्तो अवस्थामा भयो, कस्तो पारिवारिक कन्डिसन भयो, कस्तो के भयो त्यहाँनिरसम्म चाहिँ भाग्य लेख्छ। त्यहाँपछि कर्म आफूलाई जब चेतना नहुन्जेलसम्म चाहिँ भाग्य हो। चेतना भइसकेपछि आफ्नो कर्मअनुसार भाग्य बन्दै जाने मलाई लागेको विषय चाहिँ। मैले आज के कर्म गरेँ भोलिको दिनमा मैले त्यही अनुसार फल पाउने हो, त्यही अनुसार मेरो भाग्य क्रिएट हुने हो। जन्मसँग चाहिँ भाग्य जोडिन सक्छ तर त्यसपछिका यात्राहरूमा भाग्यले भन्दा कर्मले आफूले एउटा बाल्यकालमा चेतनशील प्राणी हो। चेतना नहुन्जेलसम्म के भयो भाग्य हो। चेतनशील भइसकेपछि बुझ्ने भइसकेपछि चाहिँ आफूले के कर्म गर्दै गयो त्यही अनुसारको फल मिल्ने हो, त्यही अनुसारको भाग्य। कुनै समय भाग्य हाबी हुन सक्छ, केही समय ड्युरेसनपछि चाहिँ कर्म सबभन्दा कर्म 50-50 मान्छु म। कर्मले एकदम सपोर्ट गर्छ। कर्मले चाहिँ भाग्य निर्धारण गर्नुमा एकदम सपोर्ट गर्छ। आफूले कस्तो कर्म गर्ने एउटा दूरदर्शी भएर चाहिँ कर्म गर्नु पर्यो, भाग्य त्यहीतिर लम्बिन्छ। भाग्य पछिको कुरा हो, चेतना आइसकेपछि। अन्तिमतिर सुनिदियोस् एउटा किसिमको तपाईँलाई आफ्नो आग्रह अनुरोध पनि होला श्रोता दर्शकहरूलाई, तपाईँले आफ्ना फ्यान फलोवर्सलाई त्यो के छ त्यो राखिदिन अनुरोध गरेँ, त्यसपछि भने हामी छुट्टिनुपर्छ। आदरणीय दर्शक र श्रोताहरूलाई चाहिँ अब म के भन्न चाहन्छु भने अहिलेसम्म मलाई एकदम जति साथ सहयोग सपोर्ट गरिराख्नु भएको छ त्यो सदैव रहिरहोस्। हाम्रो समाजमा रहेका कथा व्यथालाई भोलिको दिनमा मैले आफ्नो अभिनय मार्फत हुन्छ अथवा आफ्नो लेखन मार्फत हुन्छ अथवा मेरो निर्देशकको भूमिकाले हुन्छ, कथा व्यथालाई चाहिँ मैले दर्शक सामु चाहिँ पुस्ट्याउन सकूँ, भोलिको दिनमा सबैको उदाहरण बन्न सकूँ, आफ्नो साथीभाइ सर्कल आफन्त इष्टजन सबैको चाहिँ मैले सिठाडो पार्न सकूँ, त्यही कुरो हो। आउँदै गरेका मेरा अब प्रोजेक्टहरूलाई पनि माया गरिदिनु होला। वेब सिरिजदेखि लिएर नेपाली मुभीदेखि लिएर तपाईँको यो क्राइम पेट्रोलको विषयहरू रह्यो, त्यसमा चाहिँ के भने अहिले त डिजिटल प्लेटफर्म छ होइन, लाइक सेयर कमेन्ट एकदम गरिदिनु होला। हाम्रो कलाकारिताको कलाकारिता क्षेत्रतिर लागेको मान्छेको भविष्य निर्धारण हुने भनेको अहिले मलाई के लाग्छ भने चाहिँ 3 सेकेन्ड अथवा 3 मिनट हो। यतिमै अडिएको छ। सङ्घर्ष हाम्रो वर्षौँको हुन्छ तर अडिएको चाहिँ 3 सेकेन्ड 3 मिनटको हुन्छ। आफन्तजनहरूले लाइक कमेन्ट सेयर गरिदिँदाखेरि चाहिँ एकदम बेग्लै ऊर्जा मिल्छ। त्यही अहिले त त्यही आधारमा पनि काठमाडौँमा कामहरू पनि बढी टार्गेट त्यो मान्छेलाई पनि गर्छ। कसले चाहिँ बिकाउन सकिरहेछ, कसले चाहिँ आफूलाई बिकाउन सकिरहेछ त्यो मान्छेले चाहिँ बढी प्रायोरिटीमा राखिन्छ काठमाडौँतिर। त्यो कुरा पनि छ, त्यही भएर पनि त्यो कुरा पनि म्याटर गर्छ र आफ्नो स्किल पनि म्याटर गर्छ। त्यो हुनाले त्यो सहयोगको अपेक्षा तपाईँसँग श्रोता दर्शकहरूसँग छ र एउटा किसिमको आग्रह पनि त्यो के छुट्यो दिवसी हामीले विमर्श गरिरहँदाखेरिमा एउटा किसिमको छुने प्रयास त हामीले धेरै गऱ्यौँ। एउटा किसिमको आफूले पनि फेरि तपाईँको परिवारले पनि कार्यक्रम सुनिरहेको स्थिति हुनसक्छ, तपाईँको साथीभाइहरूले पनि सुनिरहेको, फेरि धनगढीकै मान्छे तपाईँ, एउटा किसिमको यो कुरा चाहिँ म राख्थेँ भन्ने कि त्यस्तो छ भने त्यो राखिदिन अनुरोध गरेँ, अन्यथा भने हामी छुट्टिनुपर्छ। राख्ने विषयमा
आफ्नो लागि भन्दा पनि म अब आउने मेरो साथीभाइहरूको लागि घर परिवारले चाहिँ एकदम साथ सपोर्ट गरिदिनु होला। आफ्नो बालबच्चाको एकदम त्योतिर चाहिँ इन्ट्रेस्ट छ भनेपछि चाहिँ एकदम बुझेर त्यो क्षेत्रलाई राम्ररी बुझेर चाहिँ अघि बढाइदिनु होला। स्पेसल्ली यो क्षेत्र पनि अलि पठाइदिनु होला। यो क्षेत्रतिर पनि एकदम हुन्छ नि पोजिटिभली नै चाहिँ अग्रसर गरिदिनु होला आफ्नो सन्तानहरूलाई भन्न चाहन्छु। रोकटोक लिन नगरिदिनु होला, बुझेर चाहिँ अघि बढाइदिनु होला। हस् दिनेश एफएम दिनेश खबरका लागि समय उपलब्ध गराइदिनु भयो र तपाईँको आगामी दिनको तपाईँले शुभकामना दिँदै मैले बिदाई गरेँ। नमस्कार। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा कुराकानी गऱ्यौँ दिवस नाथजीसँग। उहाँ कलाकार हुनुहुन्छ, धनगढीको व्यक्तित्व हुनुहुन्छ। उहाँसँग हामीले उहाँले कलाकारिता क्षेत्रमा प्रवेश गर्दाकै समयका एउटा अनुभूतिहरू सुन्ने प्रयास उहाँबाट हामीले गऱ्यौँ भने एउटा किसिमले कलाकारिता क्षेत्रको अहिलेको स्थितिको विषयमा बुझ्ने प्रयास गऱ्यौँ। धेरै दिनपछिको कार्यक्रम हो कलाकारहरूसँग हामीले कुराकानी गरिएको आजको कार्यक्रम। तपाईँहरूलाई के कस्तो लाग्यो? तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा राखेँ। अहिलेसम्म कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। प्रविधिबाट नि मिठो साथ पाएर राजेशजी र छोटुजी उहाँहरूप्रति पनि आभार प्रकट गर्दै आजको कार्यक्रमबाट पनि मैले पनि बिदा माग्नुपर्ने हुन्छ। भोलि फेरि नयाँ विषयवस्तुमा नयाँ अतिथिहरूसँग कुराकानी गर्नका लागि तपाईँहरूसँग उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट बिदा भए। हजुरहरूको सबैको समय शुभ रहोस्। हस्, नमस्कार, शुभ दिन।